नमस्ते युनानी उपचारात्मक चिकित्सा विधि जुन होलिस्टिक चिकित्सा अन्तर्गत पर्छ होलिस्टिक सिस्टम अफ ट्रिटमेन्ट अन्तर्गत पर्छ युनानी शब्द युनानबाट आएको हो आज युनानी उपचारात्मक विधिको लोकप्रियता बढिरहेको छ युनानी चिकित्सकीय विधालाई अरबी चिकित्सा इस्लामिक चिकित्सा जस्ता नामले पनि चिनिन्छ युनानी उपचारात्मक विधि औषधीय उपचारको एक रूप हो यो विधा ग्रीसबाट उत्पन्न भएको ग्रीसबाट सुरुवात भएको हो शताब्दीदेखि मध्य पूर्व दक्षिण एसिया र मध्य एसियामा अभ्यास हुँदै आएको युनानी चिकित्सा पुरातन ग्रीक चिकित्सक हिपोक्रेट्स र दार्शनिक अरिस्टोटलको शिक्षाबाट आधारित भएको पाइन्छ पुरातन इजिप्ट तथा फारसको परम्परागत चिकित्सकीय प्रणालीसँग यसको नजिकको सम्बन्ध रहेको छ युनानी चिकित्सा प्रणाली परम्परादेखि सदियौँदेखि मेडिकल चिकित्साको विषयमा अध्ययन गर्ने हो भने हिस्ट्रीमा सबभन्दा पहिलेदेखि नै अभ्यास प्र्याक्टिस सुरु गर्ने र पढाइ लेखाइ सुरु गर्ने विधा भनेको युनानी चिकित्सा विधि हो विशेष गरी ग्रिसबाट यसको प्रचार हुँदै मध्य पूर्व एसिया हुँदै साउथ एसियामा यसको राम्रो प्रचार प्रसार र प्रयोग भएको देखिन्छ विशेष गरी पाकिस्तान इन्डिया बङ्गलादेश जस्तो इस्लामिक बाहुल्य देशहरूमा यो चिकित्सालाई विशेष चिकित्साको रूपमा त्यो समुदायले हेर्छन् नेपालमा पनि सरकारी रूपमै युनानी चिकित्सा विधालाई धेरै अगाडिदेखि नै मान्यता दिएको र यहाँ सरकारी रूपले नै त्यसको हस्पिटल तयार गरेको र त्यसका पहिलेदेखि नै सरकारी रूपमै नै सरसुविधा खाएर यो सेवामा बसेको हामी पाउँछौँ त्यसैले यो युनानी चिकित्सा विधि पुरातन परम्परादेखि चलिआएको विधि र प्राकृतिसँग जोडिएको विधि यो होलिस्टिक अन्तर्गत पर्ने सबैले यसलाई अप्नाउन सकिने विधालाई हामी अप्नाउँ युनानी उपचारात्मक विधिले प्राकृतिक पदार्थहरू जस्तै जडीबुटी खनिज रोगको रोकथाम र उपचारको लागि प्रयोगलाई जोड दिन्छ यसले शरीरमा सन्तुलन र सद्भाव कायम राख्नको लागि मद्दत मिल्छ मध्य पूर्व र दक्षिण एसियाका विभिन्न मुलुकहरूमा समेत यो चिकित्सकीय विधिको अभ्यास हुँदै आएको छ यो परम्परागत उपचारात्मक विधि नेपालमा पनि लोकप्रिय बन्दै गइरहेको छ त्यसो त युनानी चिकित्साको उत्पत्ति पुरातन ग्रिक चिकित्सक हिपोक्रेट्स र ग्यालेनको सिद्धान्तमा आधारित भएको पाइन्छ हिपोक्रेट्सले आहार नियन्त्रण र पर्याप्त आराममा आधारित लक्षणहरूको सावधानीपूर्वक अध्ययन र तुलना गरे त्यसैपछि उनले क्युरेटिभ औषधिको आधारशिला प्रस्तुत गरेको पाइन्छ अध्ययन गर्ने क्रममा नै युनानी चिकित्सकीय उपचारात्मक विधिलाई विभिन्न विधामध्ये एक विधाका रूपमा परिष्कृत गरियो यस किसिमको उपचारात्मक विधाले रोग लाग्नै नदिने तथा रोगको रोकथाम र जीवनशैलीमा समेत बडो ध्यान दिइन्छ यस किसिमको उपचारात्मक विधामा समग्र स्वास्थ्यको अवधारणालाई अवलम्बन गरिन्छ शारीरिक तथा मानसिक दुवै पक्षको संयोजन गरेर समस्याको कारण पहिचान गर्ने र यस उपचारात्मक विधालाई उपचारको विधि अपनाइन्छ यसर्थ युनानी चिकित्सकीय विधिले शारीरिक तथा मानसिक तथा आध्यात्मिक क्षेत्रलाई एकबद्ध गर्दछ यसले सद्भाव र सन्तुलनको सिद्धान्तमा आधारित प्राकृतिक उपचारात्मक विधि अवलम्बन गर्छ युनानी चिकित्साको सिद्धान्तमा युनानी सिद्धान्तका सातवटा आधारभूत शारीरिक सिद्धान्तहरूको सामान्य जस्तै पूर्ण व्यवस्थाको मानव शरीरको स्वास्थ्य कायम राख्न सक्छ भन्ने मान्यता रहेको छ नम्बर वन आर्कान एलिमेन्ट नम्बर टू मिजाज टेम्परमेन्ट नम्बर थ्री अखलाक बॉडीली ह्युमरस नम्बर फोर आजार ऑर्गेन्स एन्ड सिस्टम्स नम्बर फाइव अरवाह वाइटल स्पिरिट नम्बर सिक्स क्वा फेसिलिटीज एन्ड पावर्स नम्बर सेभेन अफाल फङ्सन यी सबै कुरा प्राकृतिक रूपले हाम्रो शरीरमा घटित हुन्छ र त्यो शरीरको यी सबै
तत्त्वहरूलाई सन्तुलन गरेको यी सबै कुरालाई समायोजन गर्दाखेरि हाम्रो शरीर स्वस्थ हुन्छ भन्ने यसका सिद्धान्तले बताउँछ। एक अर्कासँग अन्तर्क्रिया गर्दै यी सात प्राकृतिक तत्त्वहरूले मानव शरीरको प्राकृतिक संरचना र सन्तुलित राख्नको लागि बडो ठुलो भूमिका खेलिरहेको हुन्छ। प्रत्येक व्यक्तिको शरीरमा आत्मनियमन गर्ने क्षमता वा शक्ति हुन्छ। यी सात तत्त्वलाई सन्तुलनमा राख्ने हो भने हाम्रो सम्पूर्ण प्रणाली नै स्वस्थ बन्न पुग्छ। युनानी उपचार विधिमा उपचारको प्रारम्भिक दृष्टिकोणले रोग र रोगको उपचारात्मक बाह्य कारकहरूलाई सामान्य बनाउन र सन्तुलन गर्ने प्रक्रियाको स्थापना गर्छ। जस्तै हावा, पानी र खाना जस्ता बाह्य कारक तत्त्वहरूलाई सामान्य बनाउनको लागि सन्तुलन गर्ने प्रक्रियामा यस उपचारात्मक विधि अति नै उपयुक्त मानिन्छ। यदि यो अपर्याप्त साबित भयो भने मात्रै प्राकृतिक औषधिहरूसँगै उपचारात्मक अन्य उपायहरू पनि सिफारिस गरिन्छ। उपचारको तरिका यहाँ चारवटा सेगमेन्टमा युनानी उपचारात्मक विधिका तरिकाहरू अप्नाइएको हुन्छ, जसमा रेजिमेन्टल थेरापी, त्यसपछि डायट थेरापी, त्यसपछि फार्माकोथेरापी, त्यसपछि सर्जरी। यसरी विभिन्न चरणमा एउटा व्यक्तिलाई स्वस्थ बनाउनको लागि उपचारात्मक विधि प्रयोग गरिन्छ। युनानी उपचार विधिमा रेजिमेन्टल थेरापी विशेष प्रविधिको शारीरिक उपचार विधि हो। यसले शरीरको संरचनाबाट विकार तत्त्वहरू, अशुद्ध रगतहरू हटाएर शरीरको प्रतिरक्षा संयन्त्रमा सुधार ल्याउँछ। युनानी चिकित्सामा थुप्रै रोगहरूको उपचारको लागि विभिन्न रेजिमेन्टल थेरापीहरू प्रयोग गरिन्छ। यी थेरापीहरूमा मसाज, साउना, फिटनेस, भेनेसेक्सन, कपिङ, लिचिङ, एनिमा विभिन्न तरिकाको प्राकृतिक उपचारात्मक विधिहरू इन्भल्भ भएका हुन्छन्। यस्तै डायट थेरापी एक किसिमको विशिष्ट आहारसँग सम्बन्धित उपचार विधि हो। यसलाई युनानी चिकित्सामा बडो महत्त्वको साथ प्रयोगमा ल्याइन्छ। डायट थेरापी उपचारात्मक विधिमा कुनै स्वास्थ्य समस्या भयो भने आवश्यकता अनुसार खानपानको सन्तुलन मिलाइन्छ। उदाहरणका लागि ज्वरो आउँदा पौष्टिक तत्त्वले भरिपूर्ण सजिलै पच्ने खालका आहार जस्तै जाउलो, खिर, साबुदाना, सेवै जस्ता खानपानमा धेरै जोड दिइन्छ। यसरी बिमारीले दिने खानाको मात्रा र गुणस्तर दुवैलाई ध्यानमा राखिन्छ। फार्माकोथेरापी यस विधिमा प्राकृतिक पर्यावरण मैत्री एवं प्रभावकारी औषधिको प्रयोग गरिन्छ। विभिन्न जडीबुटी, खनिज, पशुजन्य स्रोतहरूबाट प्राप्त 2000 भन्दा बढी औषधिहरू पनि यस युनानी उपचारात्मक विधिमा प्रयोग गरिन्छ। शल्यक्रिया विधि माथिका तीन उपचारात्मक विधिले पनि व्यक्तिको स्वास्थ्य समस्या ठिक नभए खण्डमा मात्रै शल्यक्रिया विधि अपनाइन्छ। शल्यक्रिया विधिलाई यस उपचारात्मक विधिमा अन्तिम विकल्पको रूपमा अवलम्बन गरिन्छ। रोगहरूमा युनानी चिकित्साको प्रभाव, आर्थराइटिस र दम जस्ता दीर्घकालीन रोगको उपचारको लागि युनानी प्रणाली सबैभन्दा प्रभावकारी साबित भएको छ। मानसिक, मुटु सम्बन्धी स्वास्थ्य समस्या, पाचन र यौन सम्बन्धी समस्यामा पिसाबको संक्रमण, मलेरिया, हेपाटाइटिस बी, लिकोडर्मा जस्ता स्वास्थ्य समस्या भएका व्यक्तिका लागि युनानी उपचारात्मक विधि औषधि लाभदायक हुन्छन्। एड्सका बिमारीका लागि पनि रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि यो युनानी चिकित्सा विधि प्रभावकारी मानिएको छ। सारमा भन्ने हो भने युनानी उपचारात्मक विधालाई समग्र उपचार विधाको रूपमा चिनिन्छ। होलिस्टिक दृष्टिकोणले उपचारात्मक विधामा आधारित रहेर युनानी उपचारात्मक विधा अवलम्बन गरिन्छ। यसलाई सन् 1976 विश्व स्वास्थ्य सङ्गठन WHO चिकित्साको छुट्टै प्रणालीको रूपमा पनि मान्यता दिएको छ। अहिले केही देशहरूमा युनानी चिकित्सालाई आधुनिक चिकित्सासँग एकीकृत गरिएको छ। यसर्थ आहार परिवर्तन, जडीबुटी जन्य उपचार र शारीरिक थेरापीको सहयोगमा युनानी चिकित्सा पद्धतिले रोगहरूको प्रभावकारी उपचार गर्छ। यस किसिमको उपचार विधालाई बिना साइड इफेक्ट उपचार गर्न सकिन्छ र युनानी चिकित्सा विधा एकदमै सुरक्षित र उपचारात्मक विधिमा सबैभन्दा सहज उपचार विधिको रूपमा
अवलम्बन गरिन्छ। आजलाई युनानी चिकित्साको विषयमा यहीँ राखौँ। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्ते।